Hello everyone and namaste. Welcome back to my channel. I hope you all are doing good. Aaja chai ma mero chatpate khadai chu ra chatpate khada khadai tapaiharulai euta ramailo ko lagi hai especially aile UK ma hami baseko thau ma lockdown chaliraheko cha testo bela ma alikati fun ko lagi ma tin ta joke haru share gardai chu tapaiharulai फेरि यो जोक चाहिँ म आफैले क्रिएट गरेको जोक होइन यस्तै साथीभाइहरुबाट यताउताबाट सुनेको जोक्सहरु हो कोही टिकटकमा बाट थाहा पाएको कोही कसैले पर्सनली साथीभाइले भेट्दा कोही अरुहरुले नै भनेको जोकहरु जोकहरु त निकै थियो तर यसमाबाट मैले तीन टाइले रमाइलोको लागि भन्ने के भन्छ सोच लिएर आएको छु सो इट जस्ट फर फन अन्यथा नसोच्नु होला या मतपला अब तीनटा जोकमा एउटा सुरुको जोक भन्छु एउटा त्यो भन्दा पहिला म एक गास यसो मेरो चटपटे खाएरु हेर्नुस् मेरो चटपटे अब सबै मैले खान सक्छु सक्दिन आई डोन्ट नो हैन आज पानी नि परिराखेछ बाहिर त्यति बेला अब यो टक्क पिरो खाम भनेर गफ गर्दा पनि है सबैको फेभरेट त हो चटपटे है यहाँ मैले के के हालेछु ओ पिरो भयो तबे दामे अझ एउटा गाँस खान्छु अनि भन्छु ल उस के अरे नम्बर वान जोक चटपटे त अब जति बेला खाँदैन भने ओके सो नम्बर वान जोक त्यो बिन्द्या यो बिन्द्याले त यस्तो यस्तो जोक पनि भन्न थाल्यो भनेर नसोच्नु है मैले अघि नै भनिहालेँ इट्स जस्ट फर फन तपाईँहरू कतिले त यो जोक सुनिसक्नुभयो होला होइन ए सुनेकै जोक रहेछ भन्नु होला तर नसुनेकोहरूलाई चाहिँ अब यो पहिलोचोटि हुनेछ तर मैले अब मेरो भनाइ पुग्छै पुग्दैन है यो जोक्सहरूलाई के भन्छ अब तपाईँहरू अगाडि भन्दाखेरि चाहिँ होइन ओके फर्स्ट जोक चाहिँ एउटा यस्तो केटा साथीहरू जम्मा भएछ अरे क्या है लेट चाहिँ उनीहरू अब यस्तै 45-50-55 वर्षको अराउन्ड एउटा एज दिउँ है अराउन्ड त्यो एजको दाजुभाइहरू जम्मा भएछ अरे क्या होइन साथीभाइहरू अनि त्यसपछि अब गफ भएछ अरे क्या अब गफ हुँदा हुँदा चाहिँ उनीहरूले चाहिँ एकअर्कालाई सोध्न थालेछ अरे के बुढाबुढीको बिचमा तिमीहरूको अब जस्तो कि यो एजमा आएर पनि कतिको एक्साइटमेन्ट छ रिलेसनमा भन्ने एउटा टपिक आयो अरे के त्यो भनेको तपाईँले बुझ्नुहोस् है बुढाबुढीको अब माया प्रीतिको सब्जेक्ट है त्यो मैले पुरा अब ओपन रूपमा भन्नु पनि जरुरी छैन बट एनी वे अनि सुरुमा एकजनालाई सोधेछ अरे होइन उनीहरू तिन चारजनामा अनि उसलाई भनेर ओ तेरो के छ हालखबर भन्न तिमीहरूको बुढाबुढीको मायाप्रीति कतिको हुन्छ भने यसरी है अनि त्यसले चाहिँ हप्तामा एकखेप या दुईखेप त मायाप्रीति हुन्छ भने यसरी है अनि त्यहाँबाट पछि अर्को पालो आएछ अनि तेरो नि तेरो भने यसरी अनि त्यसले चाहिँ मेरो त हप्तामा एकचोटि हो बल्ल भने अरे अनि त्यसपछि अर्कोलाई सोधेँ अरे अनि तेरो नि भने यसरी मेरो त खोइ दुई हप्तामा एकचोटि यस्तै त्यस्तै हो कहिले दुई हप्तामा के अरे एकचोटि कहिले दुईचोटि यस्तो भने अरे अनि अन्तिममा एउटाको पालो आएछ अरे उसलाई सोधेछ अरे ओह तेरो नि तेरो भन्ने ऊ त पुरा खुसी हुँदै मेरो त महिनामा एकचोटि मात्रै मायाप्रीति हुन्छ यार भनेर खुसी भएछ अरे अनि बाँकी तिनजना छक्क पऱ्यो अरे होइन तँभन्दा त हाम्रो धेरै मायाप्रीति हुँदो रहेछ हामीले त्यति साह्रो एक्साइटेड भएर त भने छैन त त चाहिँ कति खुसी भएको महिनामा एकचोटि मायाप्रीति पाउँदा पनि भनेर भनेछ अरे के अनि त्यो खुसी हुनेले चाहिँ के भनेछ भने आज त्यो दिन हो नि तयार भनेछ अरे क्या भने चाहिँ बुझ्नुभयो होला नि त होइन सो ऊ किन एक्साइटेड भएर उसले महिनामा एकचोटिको लागि पनि एकदम खुसी भएर के एक्सप्लेन गरेको के सो द्याट्स द नम्बर वान जोक है अर्को सेकेन्ड चाहिँ के रहेछ भने एउटा बुढाबुढी अनि उनीहरूको एउटा बच्चा जन्मिएछ होइन अनि आफ्नो बच्चाको भविष्य कस्तो होला भनेर ज्योतिषीकोमा देखाउन लगेछ के अनि ज्योतिषीले चाहिँ ओहो ल
तिम्रो बच्चा त भोलिपर्सि बोल्ने हुँदाखेरि सुरुमा दुईवटा व्यक्ति जो जसको नाम लिन्छ जो जसलाई उसले बोलाउँछ त्यो दुईजना व्यक्ति त्यही ठाउँको ठाउँ ढल्छ मर्छ भनेछ अरे अनि त्यहाँ त बाबामा त यस्तो पिर परेर अब बच्चाले त प्रायः त अब धेरै भन्ने भनेको आमा बाबा है यस्तो भन्छ नि त है अनि बुढाबुढी त क्या पिर परेछ र ल अब त बच्चाले नाम बोलाएपछि हामी मर्ने भयो भनेर अनि त्यस्तै अब टाइम बित्दै गएपछि अब जब बच्चा कलिले बोली फुट्न थाल्यो नि त्यति बेला बच्चाले त सुरुमा त आमा भनेर अनि बच्चाले आमा भनेको उसको आमा चाहिँ भनौँ न उसको बच्चाको आमा बुढी चाहिँ ड्याङ्गै त्यहीँ ठाउँको ठाउँ ढलेर मरे अरे है अनि त्यसपछि अब बाउलाई पिर भयो अरे हो अब कहिले बच्चाले फेरि बाबा भन्छ र म ढल्ने हो भनेर है अनि अलिकति समय बितेपछि फेरि बच्चाको फेरि अर्को बोली फुट्दा उसले बाबा भनेर है अनि बाबा भनेको त बाउ चाहिँ त फेरि मरेन अरे क्या ढलेन अरे है भरे त किन रहेछ भनेको त भरे त बच्चाले बाबा भन्दा त छिमेकी पो ढलेर मरेछ अरे क्या भनेपछि बुझ्नुभयो बच्चाको बाउ चाहिँ छिमेकी रहेछ भने चाहिँ वाइफले चिट गरेको रहेछ त्यहाँनिर है सो द्याट्स द सेकेन्ड जोक अनि थर्ड मेरो यहाँ चटपटे अब म आई ग्यास यो के भन्छ तपाईँलाई जोक सुनाएर नै खानु पर्ला है अनि थर्ड जोक चाहिँ यो चाहिँ मैले लास्ट इयर हाम्रो नम्बरी भेलामा भनेको थियो सो मेरो नम्बरी दाइहरू र मेरो नम्बरनीहरूले हेर्नुभएको छ भने बुझ्नुभयो होला मैले कुन भन्न थालेको भनेर जङ्गलमा के टार्जन होइन हामी सबैलाई थाहा छ नि त फिल्म हेर्छ नि त टार्जन होइन अब जङ्गलमा बसेको ऊ होइन अनि उसले त अब त्यो जङ्गली लुगा भन्नाले मतलब पात पतिङ्गरहरू लगाएर आफ्नो अब हुन्छ नि त ज्यान छोपेको हुन्छ नि त अनि ऊ पनि अब नुहाउँथ्यो अरे के अनि खोलाको तिरतिरतिर अनि एक दिन ऊ नुहाउँदाखेरि चाहिँ उसले चाहिँ सधैँ त्यो पातहरू लाएर नुहाउँथ्यो अरे त्यो एक दिन त उसले त त्यो पातसा सबै खोलेर ऊ त पक्का निर्वस्त भएर के अरे नुहाउँदै रहेछ अरे क्या पुरा नुहाउँदै रहेछ अरे अनि सबै बाँदरहरूले उसलाई त एकटक लाएर हेर्छ अरे टार्जनलाई हेर्छ अरे फेरि आफूले एकअर्का हेर्छ अरे टार्जनलाई हेर्छ फेरि आफू एकअर्कालाई हेर्छ अरे अनि त्यहाँ टार्जनले ओए बाँदरहरू किन हेरेको मलाई भनेछ अरे झन् बाँदरहरू त खिटखिटखिटखिट गरेर हाँस्यो अरे अनि टार्जनले चाहिँ किन हाँस्छस् तिमीहरू बिना भाकामा भनेछ अरे अनि एउटा चाहिँ बाँदरले भनेछ अरे के कपाल कराउँथे टार्जन टार्जन हामी सबैको पुच्छर पछाडि छ तिम्रो चाहिँ किन अगाडि भनेछ अरे के सो बुझ्नु होला है कहानी द्याट इज इट फेरि तपाईँहरूलाई यो बिन्दाले के भन्न लाग्यो भनेर मेरो च्यानलदेखि अफ हुनुभन्दा पहिला म नै हो तपाईँहरूबाट अफ हुन्छु थ्याङ्क्स फर वाचिङ एन्ड नाउ आम गना इन्जोय माई चटपटे अनि आई विल सी यु अल इन माई नेक्स्ट भिडियो एन्ड बाई बाई स्टे सेफ टेक केयर